नमस्कार, जय श्री हरि, जय श्रीमन्नारायण, ओम नमो भगवते वासुदेवाय। आज योगिनी एकादशी रहेको छ। योगिनी एकादशीको पुरा व्रतकथा महात्म्य लिएर म सधैँ जस्तै टिकाराम पौडेल हजुरहरू समक्ष उपस्थित भएको छु। ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। आज हजुरहरू समक्षमा यो गङ्गाको पावन तटमा बसेर योगिनी एकादशीको व्रतकथा श्रवण गराउन पाउँदा म आफूलाई पनि एकदम भाग्यमानी ठान्दछु। किनभने यो पावन क्षेत्र हरिहरको क्षेत्र अथवा हरको क्षेत्र भनौँ, जहाँ भगवान् बसेर सम्पूर्ण व्यक्तिहरूको उद्धारार्थ हरिको मन्त्रलाई भगवान्ले श्रवण सम्पूर्ण जीवहरूको कानमा गराइदिनुहुन्छ। यस्तो पावन क्षेत्रमा बसेर हजुरहरूलाई योगिनी एकादशीको व्रतकथा महात्म्य श्रवण गराउन पाएको छु। म आफूलाई अवश्यमेव धन्य ठान्दछु र हजुरहरूलाई पनि यो पुण्य फल मिलोस् म यही कामना प्रार्थना गर्दछु। र गङ्गाको दर्शन हजुरहरूले गर्नुभयो, विशेष रूपमा बिहानको समयमा हजुरहरूले स्नान गर्दाखेरिको समयमा पनि गङ्गाको स्मरण गर्दै स्नान गर्नुभएको छ। र सबैलाई यो गङ्गाले पावन बनाइदिनुहुनेछ, निर्मल बनाइदिनुहुनेछ भन्ने यो आशा राख्दै आउनुहोस्। सर्वप्रथम ध्यान गरौँ अनि कथामा प्रवेश गरौँ। हजुरहरूले केही नभए तापनि आजको दिनमा पुरा व्रतकथालाई श्रवण गर्नुहोला र आफूले मात्रै होइन अरूलाई पनि श्रवण गराउनुहोला। सबै सामुन्यमा भिडियो पुर्याएर आफ्नो सनातन धर्मको प्रचार पनि गरिदिनुहोला, किनभने हामीले आफ्नो ठाउँबाट धर्मको प्रचारका साथसाथै आफूले गर्नुपर्ने कर्तव्यहरू पनि गर्न जरुरी छ। आउनुहोस् सर्वप्रथम ध्यान गरौँ। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकांतं कमलनयनं योगिभिर्ध्यानगम्यं वंदे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। ध्येयं सदा परिभवन्नमभीष्टदोहं तीर्थास्पदं शिववीरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वंदे महापुरुषते चरणारविन्दं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुसाक्षात् परं ब्रह्म तस्मै श्रीगुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। योगिनी एकादशी व्रतको जय। श्री गङ्गा मैयाको जय। श्री हरिवासरको जय। श्री हरि भगवानको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, ज्येष्ठ शुक्ल पक्षको जो एकादशीको व्रतकथा हो हजुरहरूले श्रवण गर्नुभयो। अब आज आषाढ कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको पुरा व्रतकथा महात्म्य राखिँदैछ। सबैभन्दा अगाडि युधिष्ठिरजी महाराजले प्रश्न गर्नुभएको छ, कसलाई? भगवान् श्रीकृष्णलाई। अनि भगवान् श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई श्रवण गराउनु भएको। यस्तै प्रकारले नैमिषारण्य क्षेत्रमा शौनक आदि 88,000 ऋषिहरूलाई सुतजीले यो व्रतकथा महात्म्य श्रवण गराउनु भएको छ। यो व्रतकथा महात्म्य जस्ताको तस्तै हजुरहरू समक्षमा राखिँदैछ। यहाँ युधिष्ठिरजी महाराजले प्रश्न गर्नुभयो। ज्येष्ठ शुक्ले निर्जलाया महात्म्यं वैश्रुतं मया आषाढ कृष्णपक्षे तु किं नाम एकादशी भवेत्। प्रश्न गर्नुभयो। यहाँनेरि के भन्नुहुन्छ? ज्येष्ठ शुक्लमा पर्ने निर्जला नामको एकादशीको महात्म्य त मैले श्रवण गरेँ। यहाँ यसरी भन्नुहुन्छ, कसले? युधिष्ठिरजी महाराजले यसरी भन्दै हुनुहुन्छ। त प्यारा भक्त भागवत, हामी यो गङ्गाको किनारमा छौँ, अलिकति केही डिस्टर्ब पनि आइरहेको होला। हजुरहरूले आफूले
धैर्यताका साथमा श्रवण गरिदिनु होला, किनभने यो पावन क्षेत्रमा अलिकति केही न केही सामान्य हामीले पुण्य प्राप्तिका लागि पनि केही न केही मेहनत र प्रयास गर्नुपर्दछ। युधिष्ठिरजी महाराजले यहाँ भन्दै हुनुहुन्छ, अब आषाढ कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ हे मेरो भगवान्? हे मधुसूदन, मधु नामको राक्षसलाई मार्ने भएका हे मेरा भगवान् हे श्रीकृष्ण, कृपया मेरा सामु त्यसका बारेमा बताइदिनुहोस् न। भन्दा भगवान् श्रीकृष्ण भन्नुहुन्छ, व्रतानामुत्तमं राजन् कथयामि तवाग्रतः सर्वपापक्षयकरं भुक्तिमुक्तिप्रदायकम्। आषाढस्याश्रिते पक्षे योगिनी नाम नामतः एकादशी नृपश्रेष्ठ महापातकनाशिनी संसारार्णवमग्नानां पाररूपासनातनी। यहाँ भन्नुहुन्छ, हे राजन, व्रतहरूमध्येको त्यो उत्तम व्रत म तिम्रो सामुन्नेमा भन्दैछु, लौ सुन। सारा पापलाई नाश पार्ने, यस लोकमा सुख भोग र मृत्यु पछाडि पनि मुक्ति मोक्ष गति दिने योगिनी नाम गरिएकी एकादशी आषाढको कृष्ण पक्षमा पर्दछिन्। हे नृपश्रेष्ठ, त्यो योगिनी एकादशी ठुला ठुला महापातक पापलाई पनि नाश पार्नेवाली एकादशी हो। संसार रूपी दुःख समुद्रमा डुबेकाहरूलाई पारी तार्ने सनातन एकादशी हो यो। यसको अन्त्य पनि छैन, आदि पनि छैन। जगत्त्रय सारभूता योगिनी तिनराधिप कथयामि कथां तस्याः पौराणीं पापहारिणीं अलकाधिपतिर्नाम्ना कुबेरः शिवपूजकः तस्यासित पुष्पवटुको हेममालिति नामतः तस्य पत्नी सुरूपा च विशालाक्षीति नामतः स तस्यां स्नेह संयुक्तः कामपाशवसंगतः मानसात पुष्प निचय मानीय स्वगृहे स्थितः पत्नी प्रेम समायुक्तो न कुबेरालयं गतः। कुबेरो देव सदने करोति शिवपूजनं मध्याह्न समये राजन् पुष्पाणि न समीक्षते। यहाँ भन्नुहुन्छ, हे नराधी, यो योगिनी नामको एकादशी तिनै लोकमा खुबी भएको मानिन्छ। अब म पुराणहरूमा पाप नाश गर्ने भनी प्रख्यात भएको त्यस योगिनी एकादशीको कथा कहन्छु, सुन। कुबेर नामले प्रसिद्ध अलकाका अधिपति राजा अत्यन्त शिवभक्त थिए। को कुबेर अत्यन्त शिवभक्त थिए? तिनको फुल ल्याउने एकजना माली थिए। मालीको नाम थियो हेममाली। हेममाली नाम गरेको कुबेरका एकजना माली थिए। त्यस हेममालीको विशालाक्षी भन्ने नामकी अत्यन्त राम्री पत्नी पनि थिइन्। त्यो हेमामाली त्यस विशालाक्षीमा अत्यन्त स्नेह राख्दथे र सधैँ कामले पीडित भइरहन्थे बिचरा। कुनै दिन मानसरोवरबाट जहिले पनि ल्याउनु पर्थ्यो, मानसरोवरबाट पुष्प बटुलेर ल्याउँथे। तर कुनै दिन के भयो त भन्दा, फुल बटुलेर ल्याएर आफ्नै घरमा बिचरा बसेछन्। ल हेर्नुहोस् है, ल्याउनु पर्ने थियो कहाँ, कुबेरकोमा ल्याउनु पर्ने थियो। तर उनी घरमा आएर बसे, पत्नीको प्रेममा टाँसिएर उनी बस्न लागे। फुल पुर्याउन कुबेरको दरबारमा बिर्सिएछन् बिचारा, गएनन्। यहाँ भन्नुहुन्छ, हे राजन, मध्याह्नको समय थियो। मध्याह्नको समयमा जहिले पनि कुबेरले पूजा गर्दथे। कसको? शिव भगवान्को पूजा गर्दथे। शिव मन्दिरमा कुबेर सधैँ शिवजीको पूजा गर्दथे। तर यस्तैमा एक दिन पूजा गर्ने ठाउँमा फुल देखेनन्। किन देखेनन् त भन्दा, यी त बिचरा फुल लिएर आए मानसरोवरबाट, घरमा नै पत्नीका साथमा उनी बस्दा भए। अब के भयो त, हे ममाली स्वभवने रमते हि तया सह यक्षरात प्रतिवाचाथ कालातिक्रमको पिता कस्मान् नायाति भो यक्षा हे ममान् निष्क्रियता तिवाच पुनः पुनः यक्षा उचुः विनीता कामुको गेहे रमते से स्वेच्छया नृप तेषां वाक्यं समाकर्ण्य कुबेरः कोपपूरितः आवहायामा सतं तूर्णं बटुकं हे ममालिनं ज्ञात्वा कालात्ययं सोऽपि भयव्याकुलचेतनः आजगाम नमस्कृत्य कुबेरस्याग्रतः स्थितः तं दृष्ट्वा दनदः कृतः कोपः संरक्तलोचनः। अब कुबेरले फुल नदेखिसकेपछि हेममाली कहाँ गए त भनेर सोध्न लागे। कसलाई? अरू यक्षहरूलाई सोधे। त्यो समयमा
यो बेलासम्म फुल किन आइपुगेन? अत्यन्त क्रोधित भए र यक्षहरूलाई बोलाएर ती हेमामाली कहाँ गए भनेर सोधे। हे यक्ष हो, त्यो दुष्ट हेमामाली के कारणले आज अहिलेसम्म पनि आइपुगेको छैन? फुल लिएर किन आएन? यो कुराको पत्ता लगाओ भनेर यक्षहरूलाई कुबेरले भने। अब यक्षहरू गएर हेरे, हेर्दाखेरि सबै कुरो पत्ता लगाए र आएर फेरि कुबेर अलकाका राजा कुबेरलाई भन्न लागे, आफ्नी स्त्रीमा आसक्त भइरहेका छन् महाराज। हेमामाली त घरमै छन्, त्यो त आफ्नो घरमा मजासित काम क्रीडा गरिरहेका छन्। तिनीहरूको त्यस्तो कुरा सुनेर कुबेर अत्यन्त क्रोधित भए अनि जाओ, त्यो फुल ल्याउने गरेको त्यो हेमामाली किन आएन त, त्यसलाई यहाँ लिएर आओ। कुबेरले यक्षहरूलाई हराए, अबेला भइसकेको थियो। गए यक्षहरू, फेरि गए र भने, हे हेमामाली, आज राजाले तिमीलाई दण्ड दिनेवाला छन्। भन्ने बित्तिकै झसङ्ग भएछन् बिचरा। हो, मैले त फुल ल्याएर राजाकामा पुर्याउनु पर्ने थियो, तर मैले त घरमै ल्याएर राखेँ। अबेला भयो, एकदम डरले थरथर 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 काँप्न लागेछन् बिचरा हेमामाली। र हतार हतार ती हेमामाली फुल लिएर कुबेर कहाँ आइपुगे। दगुरेर आए, डराउँदै डराउँदै, र आएर लम्पसार परे, ढोगे, हे प्रभु, मैले फुल ल्याउन ढिला गरेँ, मलाई हजुरले केही पनि नगर्नु होला प्रभु। अब कुबेर अत्यन्त रिसाएका थिए, केही नगर्ने त उनी थिँदै थिएनन्, यो अवस्थामै थिएनन्, अत्यन्त रिसाएका थिए। अत्यन्त क्रोधले आँखा राता राता पारेर कुबेरले तुरन्त श्राप दिए। प्रत्युवाचरु साविष्ट कोपात विस्फुरिताधर। यहाँनिर एकदम क्रोधले आकुल व्याकुल भए र कुबेर भन्छन्, रे पाप दुष्ट निर दुर्वृत्त कृतवान हे देव हेलनम। तैँले देवताको अवहेलन गरेको छस्, किनभने पूजा गर्नुपर्ने समयमा लिएर आइनस्। अतो भव स्वित्रयुक्त वियुक्त कान्तया सदा। अब त आफ्नो श्रीमतीबाट के हुनेछस्? वियोगी नै छस् र तँलाई स्वित्र नाम गरेको कोड दुबी निक्लिनेछ। ला, श्राप दिएँ मैले तँलाई। अस्मात् स्थानात् पदध्वस्तो गच्छ स्थानमथाधवम् इत्युक्ते वचने तेन तस्मात् स्थानात् पपात स महादुःखाभिभूत स कुष्ठ पीडित विग्रह न वै तोयम् न भक्ष्यम् च वने रौद्रे लवत्यसौ न सुखम् दिवसे तस्य न निद्राम् लभते निशि छायायाम् पीडित तनोर् निगदाघे त्यन्त पीडितः शिव पूजा प्रभावेण स्मृति तस्य न लुप्यते। अब के भएछ त भन्दाखेरि, श्राप त दिइहाले बिचरो, श्रापित भए। अब त्यस पछाडि उनी एउटा निर्जन वनमा पुगेछन्, श्राप लाग्यो। स्वित्र नाम गरेको दुबी कोडले युक्त हुँदा भएका भए उनी, र आफ्ना स्त्रीबाट पनि वियोगिँदा भए, र उनी त्यो स्थानबाट, कैलाश स्थानबाट गिरे र एउटा निर्जन वनमा पुगेछन्। त्यहाँ वनमा उनले पानी पनि पिउन पाएनन्, खानेकुरा पनि केही पनि पाएनन्। बिचरा भोक प्यासले पीडित हुन लागे। रात्रिको समयमा न उनलाई निन्द्रा लाग्दथ्यो, न उनलाई चैन सुख नै थियो। छायामा बस्दाखेरि पनि शरीरमा भत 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 पोले जस्तो हुन्थ्यो बिचरालाई। घाममा बस्दाखेरि धुपले भत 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 पोले जस्तो हुन्थ्यो, शीतलमै बस्दा पनि हुन्थ्यो। अब घामको त कुरै छोडिदिउँ, तर शिवजीको पूजा गरेको प्रभावका कारणले गर्दा, शिवजीको पूजाका लागि उनले कहिलेकाहीँ ल्याएको फुलको प्रभावले गर्दा उसको स्मृति भने हराएको थिएन। अब स्मृति नहराउनु पनि हामीले पुण्य गरेको हुन पर्यो नि, नभए त स्मृति हराइहाल्छ। पातकेनाभिभूतोऽपि कर्म पूर्वमनुस्मरन् भ्रममाणस्ततो गच्छ धीमाद्रिं पर्वतोत्तमं तत्रा पश्यन् मुनिवरं मार्कण्डेयं तपोनिधिं तस्यायोर्विद्यते राजन् ब्रह्मणो दिनसप्तकम् आश्रमं सगतस्तस्य ऋषिर् ब्रह्म सदः समं भवन्दे चरणौ तस्य दूरतः पापकर्मकृत मार्कण्डेयो मुनिवरो दृष्ट्वा तं कुण्डिनं तदा परोपकारार्थाय समाहुएदमब्रवीत परोपकरणार्थाय समाहुएदमब्रवीत। मार्कण्डेय उवाच, कस्मात् कुष्ठाभिभूतस त्वं पुतो निन्द्यतरो ह्यसि इत्युक्तः प्रत्युवाचाथ मार्कण्डेयेन धीमता। पापले पीडित रहेको भए पनि पहिलेको कर्म सम्झिँदै त्यो वनमा भड्किँदै यताउता जान लागेको थियो। एक दिन पर्वतहरूमा अत्यन्त उत्तम हिमालय पर्वतमा पुगेछ बिचरो, तब त्यहाँ उसले मुनिहरूमध्ये श्रेष्ठ मार्कण्डेय मुनिलाई देखे।
कसले ती हेममालीले मार्कण्डेय मुनिलाई देखे। तब त्यो समयमा मार्कण्डेयको आयुको बारेमा यहाँ शास्त्रहरूमा बताइएको छ। मार्कण्डेयलाई देखिसकेपछि अत्यन्त खुसी भए उनी, अब आयु अत्यन्त उनको लामो छ अरे के मार्कण्डेयको चाहिँ के भनिए, ब्रह्माको सात दिनसम्म अर्थात् एक सातासम्मको मार्कण्डेयको छ अरे। अब ब्रह्माजीको आयुको त अब गणना हजुरहरूले सुन्नुभएको छ। ब्रह्माजीको सभा समान ती ऋषिको आश्रममा तब त्यो जाँदो भयो, को हेममाली गयो, त्यो पाप कर्म गरेको पापीले टाढैबाट भुइँमा पस्रिएर लम्पसार परेर चरणमा ढोक्दो भयो। तब मुनिहरूमा श्रेष्ठ मार्कण्डेयले त्यसलाई देखेर परोपकार गर्ने भावना आयो मुनिमा र छेउमै बोलाउनु भएछ र बोलाएर भन्नुभयो, कस्मात् कुष्ठाभिभूतस्त्वम्, हे बाबु तिमीलाई कसरी यो कोड निक्लियो, कसरी यस्तो प्रकारको यो दुबी यो सूत्र यो कोड कसरी आयो, किन अति निन्दित भएका छौ। बुद्धिमान मार्कण्डेयले यसरी सोधिसकिएपछि तब ती हेममालीले त्यो समयमा भन्न लागे, यक्षराजस्यानुचरो हेममाली ती नामतः मानसात पुष्प निचय मानीय प्रत्यहम मुने शिव पूजन बेलायाम कुबेराय समर्पय एकस्मिन् दिवसे काल लोपस्य विहितो मया पत्नी सौख्य प्रसक्तेन काम व्याकुल चेतसा ततः क्रुद्धेन सप्तोहम राजराजेन वै मुने पुष्टाभिभूतः सञ्जातो विभक्तः कान्तया स अधुना तव सान्निध्यं प्राप्तोऽस्मि शुभकर्मणा सतां स्वभावतस्थितं परोपकारण क्षमम् इति ज्ञात्वा मुनिश्रेष्ठ साधिमां च कृतैनसम्। त्यो समयमा हेममालीले भने आफूलाई के भएको थियो सबै भने, हे मुनि यक्षराज कुबेरको म नोकर हुँ, मेरो नाम हेममाली हो, म दिनौ मान सरोवरमा फुल टिपेर ल्याउने काम गर्दथेँ, शिवजीको पूजा गर्ने बेलामा कुबेरलाई ल्याएर टक्र्याउने गर्दथेँ, मेरो भगवान्। यस्तैमा एक दिन मैले पूजाको समयमा ढिलो पनि फुल ल्याउन सकिनँ, ल्याउँथेँ जहिले, कहिलेकाहीँ त ढिलो हुन्थ्यो तर यस दिन त ढिलो पनि ल्याउन सकिनँ, अबेर भयो, किनकि कामले पीडित भएको चित्तले पत्नीमा म आसक्त भएको थिएँ, सुख भोग गर्ने प्रसङ्गमा म लागेको थिएँ, त्यसै कारणले गर्दा क्रोधित भएका कुबेरले मलाई श्राप दिनुभयो अनि म यस्तो सेतो कोडी भएको हुँदो भएँ, मलाई यस्तो प्रकारको रोग लाग्यो, पत्नीसँग पनि म वियोगी हे मेरो भगवान्। कहिलेको शुभ कर्मले गर्दा आज हजुरसँग भेट भएको छ, किनभने सन्तहरूसँगको भेटको पनि धेरै ठुलो पुण्यको कारण मानिन्छ, सन्तसँग कहिलेकाहीँ भेट हुन्छ भने धेरै ठुलो पुण्यको उदय भएको मानिन्छ है मेरो भगवान्। आज पुण्यको उदय भएको छ, सज्जनहरूको चित्त स्वभावैले परोपकारमा लागेको हुन्छ है मुनिश्रेष्ठ, मेरो यो हुलिया जानेर म पापीलाई शिक्षा दिनुहोस् है मेरो भगवान्, मेरो उद्धार गरिदिनुहोस्। यसरी हेममालीले भने, मार्कण्डेय ऋषिले त्यो समयमा भन्नुभयो, त्वया सत्यमिह प्रोक्तम न सत्यम भाषितम यतः अतो व्रतोपदेशम ते करिष्यामि शुभप्रदम आषाढ़ कृष्णपक्षे त्वं योगिनी व्रतमाचर अस्य व्रतस्य पुण्येन कुष्ठात्वं उच्यते ध्रुवम इति वाक्यं मुनेः श्रुत्वा दण्डवत पतितो भुवि उत्थापितस्य मुनिना बभुवातीव हर्षितः मार्कण्डेयोपदेशेन कृतं तेन व्रतोत्तमं तद्व्रतस्य प्रभावेण देवरूपो बभूवसः संयोगं कान्तया लेवे बुभुजे सौख्यमुत्तमं ईदृग्विधं नृवश्रेष्ठ कथितं योगिनी व्रतम्। मार्कण्डेय मुनिले भन्नुभयो, बाबु यहाँ साँचो साँचो हो तिमीले भनेका छौ, जसले साँचो बोल्दछ नि उसको पनि उद्धार हुन्छ अरे प्यारा भक्त भागवतहरू, त्यसैले तिमीले साँचो बोल्यौ किनकि एक कुरो पनि झुटो बोलेनौ, त्यसकारण म कल्याणकारी व्रतको उपदेश दिन्छु बाबु। आसार कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको व्रत तिमीले गर त तिम्रो यो सारा रोग जाति हुनेछ बाबु, रोग शोक पनि सबै जाति भएर जानेछ, सङ्कट नाश भएर जानेछ, यो कोट छुट्नेछ, कोट छुट्नेछ। मुनिको यस्तो कुरो सुनेपछि पृथ्वीमा लम्पसार परेर मुनिलाई दण्डवत गर्दै मुनिलाई उनले गर्नुपर्ने विधि विधान के हो त सबै कुरो श्रोद्धा भए। मुनिले पनि सबै कुरो भन्दै भन्दै ती हेममालीलाई उठाउनु भयो र हेममाली पनि अत्यन्त हर्षित भयो। अनि मुनि मार्कण्डेयको उपदेशले हेममालीले योगिनीको उत्तम व्रत गर्यो, त्यसै व्रतको प्रभावले फेरि देव रूपको छँदो भयो। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, यही एकादशीको व्रत यिनले मार्कण्डेय मुनिले जसो जसो भन्नुभएको थियो त्यसै त्यसै अनुसार गरे र अन्तिममा उनी देवरूपको भए अनि आफ्नो स्त्रीका साथमा मिल्ने मौका यिनले पाए, उत्तम सुख भोग भोग्न थाले। हे नृपश्रेष्ठ उत्तम राजा,
यस्ता प्रकारको योगिनी एकादशीको व्रतबारे मैले तिमीलाई बताएँ भनेर भगवान् श्रीकृष्ण भन्नुहुन्छ युधिष्ठिरजी महाराजलाई। अष्टाशीति सहस्राणि द्विजान भोजयते तुय तत्फलम समवाप्नोति योगिनी व्रत कृन्नर महापाप प्रशमनी महापुण्य फलप्रदा सुचौ कृष्ण एकादशी ते कथिता योगिनी नृप। 88,000 ब्राह्मणहरूलाई भरपेट भोजन गराउँदाखेरि जो फल प्राप्त हुन्छ त्यही फल योगिनी एकादशीको व्रत गर्ने मनुष्यले सहजै रूपमा प्राप्त गर्दछ बाबु। हे नृपश्रेष्ठ, ठुला ठुला पापलाई पनि नाश गर्ने अनि ठुला ठुला पुण्यको फल दिलाउने आषाढको कृष्ण पक्षमा पर्ने एकादशीको बारेमा मैले तपाईँलाई बताएँ। अब यो व्रत हजुरले पनि बस्नुहोस्, हजुरको पनि कल्याण हुन्छ भनेर भगवान् श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई बताउनु भयो। नैमिषारण्यमा सुनकादी 88,000 ऋषिहरूलाई सुतजीले यो कथा श्रवण गराउनु भयो। हामीले पनि हजुरहरूले पनि यो व्रत बस्नुहोला, भएन भने पनि व्रत कथा श्रवण गर्नुहोला। सम्पूर्ण सम्पूर्ण पापहरू पनि नाश भएर जान्छ र सुख सौभाग्य पनि मिल्दै जानेछ भनेसम्मका यी कथाहरू हजुरहरू समक्षमा हामीले राख्यौँ। हजुरहरूले आफूले कथालाई श्रवण गराउनुहोला र अरूलाई पनि श्रवण गराउनुहोला। आफूले मात्रै श्रवणलाई पनि श्रवण गराउनुहोला। यो पावन गङ्गाको पनि दर्शन अरूलाई पनि हजुरहरूले गराउनुहोला र सबै सबैको जय होस् उद्धार होस् भन्दै जय श्री हरि।